गठबन्धन त हामीले चाहिँ यसलाई चुनावसँग लिएर जानुपर्छ भन्ने नै हाम्रो अन्डरस्ट्यान्डिङ छ, तर सबै दलहरू एकै ठाउँ भइहाल्छ भन्न सकिँदैन, किन सबै दलको त आफ्नो हिसाब किताब हुन्छ, नाफा नोक्सान हिसाब किताब पनि हुन्छ। त्यसले हाम्रो बुझाइ चाहिँ यो ओडी प्रवृत्ति चाहिँ एउटा सामान्य प्रवृत्ति मात्रै होइन, यो बडो दमसात्मक प्रवृत्ति हो, यसलाई चाहिँ परास्त नगरेसम्म अरू शक्ति मिलेर चुनावसम्म पनि जानुपर्छ भन्ने त हाम्रो भनाइ छ। तर खास गरी सायद नेपाली कङ्ग्रेसका साथीहरूलाई त्यति रुचिकर नलाग्नु छ, यो कम्युनिस्टहरू भुटिया छन्, जनता समाजवादी पार्टी नै भएर उम्रदैछ, त्यसैले एक्लै गयो भने फाइदा हुन्छ भन्ने मलाई लाग्न सक्छ। तर मैले त अस्ति प्रधानमन्त्रीले आफैमा त्यस्तो छैन है, जुन हाम्रो निर्वाचन प्रणाली छ त्यसले एउटै दलको मात्रै बहुमत आउँदैन। अस्तिको पटक त एमाले र माओवादी ठुला कमिसनहरू एक ठाउँमा आउँदाखेरि चाहिँ जनतामा अलिकति एउटा उत्साह, हाम्रो भाषा मेरो भाषा अलिकति भ्रम पनि भएको हुनाले दुईटै बहुमत आयो, तर चाहिँ निर्वाचन मिश्रित निर्वाचन प्रणालीले कसैलाई पनि यसबाट बहुमत आउँदैन। त्यसले काङ्ग्रेस ठुलो दल त हुनसक्छ तर चाहिँ बहुमत प्राप्त दल हुँदैन, त्यसैले भ्रम तपाईँहरू नपर्नुहोस्। फेरि घुमिफिरिकन उही केपी ओली आयो भने अनि तपाईँहरूले चाहिँ फेरि पूर्व राहत राख्नुपर्छ, त्यसले बढी नहौसिनुहोस् भन्ने कुरा तपाईँले गरे दिएँ। भनेर उहाँ टाउको त हल्लाउँदै हुनुहुन्थ्यो, त्यसले काङ्ग्रेसका साथीहरूको के छ म भन्न सक्दिनँ, सबैका फेरि माओवादी साथीहरूको पनि के हुन्छ भन्न सकिँदैन। तर मेरो आफ्नो व्यक्तिगत विचार भन्नुहुन्छ भने हामीले यो जुन व्यवस्था नै पल्टाउने प्रधानमन्त्री लिएर जाने कुन खतरनाक भित्र र बाहिरी शक्तिहरूको जुन चलखेल छ त्यसलाई रोक्ने हो भने कमसेकम यो संविधान सभाबाट सङ्घीय लोकतन्त्र गणतन्त्र ल्याउने शक्तिहरू निर्वाचन समय मिलेरै जानुपर्छ, त्यो नै हितकारी हुन्छ। हुन सकेन भने मैत्रीपूर्ण ढङ्गले चाहिँ हामीले चाहिँ चुनावी तालमेल गर्ने र त्यस्तो खराब प्रवृत्ति प्रतिगामी प्रवृत्तिलाई परास्त गर्ने ढङ्गले जान चाहिँ पर्छ, सायद चाहिँ त्यो हदसम्म हुनसक्छ भन्ने मलाई त्यो भएन्छ भने विचार मिल्ने शक्तिहरूको बिचमा त तालमेल गरेर हामीले एउटा विकल्प दिनै पर्छ। जनता समाजवादी पार्टी एउटा जिरे खुर्सानी जस्तो हेर्दा सानो देखिए पनि हामी चाहिँ जिरा नै छौँ र हामी अगाडि दिने त्यस्तो विकल्प दिनै पर्छ, पुरानो शक्तिको भन्ने हाम्रो दृढ मत छ, त्यसैले हामी मिलेर जान पनि हामी तयार छौँ। होइन अरूले साह्रै नै हेप्नुभयो, खिच्नै खोज्नुभयो, हेप्नै खोज्नु भएछ भने हामी एक्लै भए पनि यो चाहिँ परिवर्तनको र अग्रगमनको दियो चाहिँ फेरि हामी बाल्छौँ। जस्तो अँध्यारोको बेलामा त जुनगिरीको पिलपिलले नि बाटो देखाउँछ नि भने हाम्रो चाहिँ त्यस्तो हिम्मत चाहिँ छ। तै पनि यसको अर्थ के होइन भने हामी अहङ्कार पालेर हामी एक्लै सबै छौँ भन्ने हाम्रो आग्रह छैन, मिल्ने कुरामा मिलेर जाउँ, यही नै हो। त्यसैले साथीहरूसँग मेरो आग्रह छ, यो मसेल जहाँ हामी उभिएर यी कुराहरू हामी गऱ्यौँ यो ऐतिहासिक थलो हो, शहीदहरूको धेरै रगत पसिना भएको ठाउँ हो, यहाँका साथीहरू धेरै सचेत हुनुहुन्छ, यसलाई मध्यनजर गर्दै आगामी दिनमा देशलाई अग्रगमनको दिशामा लिएर जान योगदान गर्नुहोस्।